Hello friends, it's me your host Himal back with yet another new video. र आजको भिडियोमा चाहिँ हामीसँग छ Redmi Note 10 Pro जुन चाहिँ ग्लोबल भेरिएन्ट हो जुन चाहिँ नेपालमा लन्च भएको थियो र यसको स्पेक्स चाहिँ इन्डियामा लन्च भएको Redmi Note 10 Pro Max त लगभग सिमिलर नै छ। आजको भिडियोमा चाहिँ हामी यसलाई अनबक्स गरेर हेर्छौँ यसको बक्स कन्टेन्ट के छ र यसको टप 5 फिचर्सको बारेमा आज हामी यो भिडियोमा कुरा गर्न गइरहेका छौँ। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड। यो भिडियो स्टार्ट गर्नु पहिला चाहिँ म के भन्न चाहन्छु भने अहिले चाहिँ नेपालमा लाइक लकडाउनले गर्दा अनलाइन क्लासेसहरू एकदम धेरै चलिरहेको छ र स्मार्टफोनको डिमान्डहरू पनि एकदम हाई भएको छ र यही बेलामा चाहिँ लाइक इन्डियाबाट इम्पोर्ट गर्न अलिक गाह्रो भएको भएर लाइक स्मार्टफोन्सहरू सर्टेज पनि भइरहेको छ। सो मैले धेरै ठाउँमा के केस देखेको छु मान्छेहरूले चाहिँ एमआरपी भन्दा एक्स्ट्रा पे गरेर लिनु परिरहेको छ। सो डोन्ट डु द्याट र आई वुड सजेस्ट यु टु गो विथ समीप मोबाइल र उहाँहरूको पसल चाहिँ जोरपाटीमा छ। दे डिल्स विथ अल काइन्ड अफ स्मार्टफोन हजुरको स्यामसङको होस् एमआईको होस् ओप्पो भिभो रियलमी पोको जुन पनि ब्रान्डको फोनहरू चाहिँ उहाँहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ र यो चाहिँ उहाँहरूको कार्ड हो र म यो डिटेलहरू तल डिस्क्रिप्सनमा पनि दिनेछु। र सबै मोबाइलको हेड चाहिँ हाम्रो दिलु तामाङ दाइ हुनुहुन्छ उहाँलाई चाहिँ लाइक रिसेन्टली युहो टिभीले पनि इन्टरभ्यू दिएको थियो बिकज हि इज वान अफ द मेजर पर्सन नेपाल मोबाइल महासङ्घ रिटेलर महासङ्घको चाहिँ उहाँ एकदम एउटा ठुलै पोस्टको मान्छे हो। सो उहाँको नम्बर पनि म तल डिस्क्रिप्सनमा दिन्छु हजुरले उहाँसित डाइरेक्ट कुरा गरेर स्मार्टफोन्सहरू अहिलेको बेलामा एमआरपीमै विथ भ्याट बिल प्लस डिस्काउन्ट हजुरले डिस्काउन्ट पनि पाउनुहुनेछ एमआरपीमा र टेम्पर ग्लासहरू अनि मोबाइल कभरहरू चाहिँ हजुरले एक्स्ट्रा फ्रीमै पाउनुहुन्छ। र यदि हजुरले उहाँलाई कल गरिदिनुहुन्छ भने डोन्ट फर्गेट कि हजुरले उहाँलाई भन्नु होला कि यु आर कम थ्रु युट्युब हजुरले युट्युबबाट चाहिँ उहाँको बारेमा थाहा पाएर आउनु भएको हो। सो ल यो कुरालाई इन्टुङ्गाउँदै आजको भिडियो चाहिँ स्टार्ट गरौँ। सो दिस इज यो चाहिँ मैले खोलेर यहाँ राखिहालेँ होइन। सो फर्स्टपट्टि यु गेट डिजाइन विथ Xiaomi भनेर यहाँ एउटा सानो कम्पार्टमेन्ट बक्स पाउँछौँ हामीले। यसभित्र चाहिँ यु गेट सिम इजेक्टर टुल यतापट्टि त्यसपछि यहाँभित्र केही डकुमेन्ट्सहरू छ भने चाहिँ एउटा सिलिकन केस पनि Xiaomiले यहाँभित्र प्रोभाइड गरेको छ। त्यसपछि लेट्स गो टु द डिभाइस। सो दिस इज ग्रेडियन्ट ब्रोन्ज कलर भन्छ यसलाई Xiaomiले चाहिँ। यतापट्टि यु गेट 108 मेगापिक्सल प्राइमेरी क्यामेरा त्यसपछि अल्ट्रा वाइड अनि यसमा म्याक्रो र डेप्थ पनि छ। एकचोटि यसलाई खोलौँ है त। सो पातलो नै लाग्यो मलाई फोन चाहिँ खासै त्यति भारी लागेन है फर्स्ट फिलको कुरा गर्नुपर्दा र यो पछाडिको म्याट फिनिस पनि एकदम समात्दा मजा आउने रहेछ यो। सो डिभाइसको ओभरभ्यू चाहिँ एकछिनमा हेरौँ ल। पहिला हामीले बक्समा केही अरू केही छुट्यायौँ कि हेरौँ। हामीसित युएसबी केबल रेड कलरको एक्सेलमा र युएसबी चार्जर। यो चार्जर चाहिँ 33 वाटको Xiaomiको चार्जर हो। सो अगाडिपट्टि यु गेट 6.67 इन्चको सुपर एमोलेड डिस्प्ले होइन। त्यतापट्टि पछाडिपट्टि चाहिँ यु हेभ क्यामेरा सेटअप हल्का क्यामेरा बम्प लाग्यो मलाई त्यति धेरै ठुलो पनि छैन क्यामेरा बम्प। बट टप र बटममा यु गेट डुअल स्टिरियो स्पिकर सेटअप विथ दिस वान। त्यसपछि तलपट्टि टाइप सी चार्जिङ पोर्ट छ यतापट्टि प्राइमेरी माइक्रोफोन। फेरि माथिपट्टि जाने हो भने हजुरले हेडफोन ज्याक पाउनुहुन्छ। आयर ब्लास्टर छ सेकेन्डरी माइक्रोफोन फर नोइज क्यान्सलेसन। राइटपट्टि चाहिँ यु गेट भोल्युम रकर्स जुन चाहिँ धेरै ट्याक्टाइल लाग्यो मलाई आई लाइक द्याट फिलिङ। त्यसपछि यहाँ चाहिँ पावर बटनमै फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ र त्यो खासै ठुलो पनि छैन। लास्ट इयरको नोट 9 को अलिक ठुलो थियो नोट 9 सिरिजको। योपालि चाहिँ पावर बटनको साइज सानो भए पनि यसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर दिएको छ। पछाडिपट्टि कुरा गर्दा हजुरले यो ग्रेडियन्ट ब्याग पाउनुहुन्छ जुन चाहिँ म्याट फिनिसमा दिएको छ। हल्का ग्रेडियन्ट भनौँ खासै त्यति धेरै कलर चेन्ज गर्दैन तर एकदम यसको फिल चाहिँ मलाई मन पऱ्यो। लाइक टच गर्दा चाहिँ खासै त्यसको फिङ्गरप्रिन्ट म्याग्नेट खालको छैन र हल्का टिल्ट गर्दा अलग अलग एङ्गलमा यसले अलि अलग अलग कलर देखाउने रहेछ। अनबक्सिङ त भइहाल्यो। अब Redmi Note 10 Pro को टप 5 फिचर्सको कुरा गरौँ है त। अब पहिलो फिचर जुन चाहिँ मलाई एकदम धेरै मन परेको छ त्यो हो यसको 108 मेगापिक्सलको फ्ल्यागसिप क्यामेरा सेटअप। हजुरले यसमा 108 मेगापिक्सलको स्यामसङको HM2 सेन्सर पाउनुहुन्छ र अलङ विथ द्याट हजुरले 8 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा त्यसपछि 5 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर पनि पाउनुहुन्छ। सो यो क्यामेरा सेटअप चाहिँ एकदम धेरै बाहिरको युट्युबरहरूले पनि पहिल्यैदेखि जबदेखि यो फोन बाहिरको मार्केटमा आएको थियो त्यति बेलादेखि नै यसको एकदम धेरै तारिफ गर्नुभएको थियो। अब फोटो त मैले भनिहालेँ 108 मेगापिक्सलसम्म खिच्न सक्छ। हजुरले यसमा टन्नै क्यामेरा फिचर्सहरू पाउनुहुन्छ लाइक अब हजुरको म्याक्रो मोड भइहाल्यो। त्यसपछि अब फोटोग्राफी गर्ने बेलामा हजुर नाइट मोड पाउनुहुन्छ। त्यसपछि क्लोन मोडहरू एमआईको क्यामेरामा एकदम धेरै फिचर्सहरू हुन्छ त्यो सबै हजुरले युज गर्न मिल्छ यसमा। र भिडियो गर्नुपर्दा हजुरले यसमा 4K 30 FPS सम्म खिच्न सक्नुहुन्छ र यसमा EIS चाहिँ रहेको छ OIS यसमा दिएको छैन। क्यामेरा त भइहाल्यो। क्यामेरा पछि मलाई मन परेको सेकेन्ड फिचर रहेको छ यसको स्लिक डिजाइन। हजुरले अब यसमा 5000 mAh को ब्याट्री भए पनि यो चाहिँ एकदम खासै त्यति बल्की चाहिँ लागेन मलाई र वेट पनि राम्रोसँग म्यानेज गरेको रहेछ। 6.67 इन्चको डिस्प्ले हुँदा पनि यो फोन चाहिँ खासै त्यति धेरै मलाई भारी लागेन र अलङ विथ द्याट यु गेट स्टिरियो स्पिकर सेटअप। अब Xiaomiले योपालि Redmi Note 10 देखि नै स्टिरियो स्पिकर दिइरहेको छ र Redmi Note 10 को पनि मैले स्टिरियो स्पिकर ट्राई गरेको थिएँ एन्ड कुडोज टु Xiaomi टु मेन्टेन यति राम्रो डिजाइन अलङ विथ द्याट लार्ज ब्याट्री। र यसको थर्ड फिचर रहेको छ यसको 120 हर्ट्ज को AMOLEड डिस्प्ले। हामीले लास्ट इयर Realme 7 को सिरिजदेखि चाहिँ मिड रेन्ज डिभाइसहरूमा अब हाई रिफ्रेस रेटको प्यानलको ट्रेन्ड दिएको थियो तर त्योहरू चाहिँ IPS डिस्प्ले हुने गर्थ्यो र Samsungले पनि हाई रिफ्रेस रेट दिइरहेको छ मिड रेन्जमा तर त्यो चाहिँ लाइक 90 हर्ट्जको AMOLEड डिस्प्ले हो भने Xiaomiले चाहिँ योपालि
120 हर्ट्जको AMOLED प्यानल प्रोभाइड गरेको छ, विच इज रियली स्मुथ. हजुरले अब चलाउन थालेपछि फिल गर्नुहुन्छ. लास्ट इयर पोको X2 देखि Xiaomi ले पनि मिड रेन्जमा लाइक हाई रिफ्रेश रेट दिन थालेको थियो, तर योपालि चाहिँ AMOLED प्लस हाई रिफ्रेश रेट दिएको छ, विच इज रियली नाइस. AMOLEDको त्यो इन्की ब्ल्याक र एक्युरेट कलरहरू चाहिँ एकदम हजुरले यसमा एक्सपिरियन्स गर्न सक्नुहुन्छ. र डिस्प्ले एकदम ब्राइट पनि छ, यसले 1200 निट्सम्मको म्याक्सिमम ब्राइटनेस सपोर्ट गर्छ र HDR10 प्लस पनि सर्टिफाइड छ. सो नेटफ्लिक्स र युट्युबमा HDR10 प्लस कन्टेन्ट चाहिँ हजुरले मजाले यसमा हेर्न सक्नुहुन्छ. र यसको फोर्थ बेस्ट फिचर रहेको छ यसमा युज भएको प्रोसेसर. Xiaomiले यसमा स्न्यापड्रागनको 732G युज गरेको छ विथ UFS 2.2 स्टोरेज र 6 or 8GB को LPDDR4X ऱ्याम. यसले गर्दा यसको पर्फर्मेन्स निकै राम्रो छ. यसले 120 हर्ट्जको डिस्प्लेलाई मजाले ह्यान्डल गर्न सक्छ र हजुरले यसमा गेम्स पनि मिडियम सेटिङ्समा मजाले खेल्न सक्नुहुन्छ. र यो चाहिँ एकदम ट्राइड एन्ड टेस्टेड चिप हो. हामीले पोको X3 देखि लिएर अरू टन्नै डिभाइसहरूमा यो प्रोसेसर दिएको छौँ र अरू कम्पनीहरूको अरू ब्रान्डहरूले पनि यो प्रोसेसर युज गराएको छ. सो अन्डर 35K अब हजुरले एकदम पर्फर्मेन्स चाहिन्छ भने त पोको X3 प्रोमा योभन्दा राम्रो प्रोसेसर छ. तर अलराउन्ड डिभाइसको लागि चाहिँ एकदम लाइक वान अफ द बेस्ट पर्फर्मिङ डिभाइस विथ अदर एस्पेक्ट्स लाइक क्यामराहरू हेर्ने भने पनि इट्स लाइक अलराउन्डर डिभाइस. र अब लागौँ हाम्रो फिफ्थ बेस्ट फिचरपट्टि र लास्ट रहेको छ यसको 5020 mAh को ब्याट्री विथ 33 वाटको फास्ट चार्जिङ. अब यसमा 5000 mAh को ठुलो ब्याट्री छ. सो एक दिनको फुल युज त हजुरले यसमा मजाले एक्सपेक्ट गर्न सक्नुहुन्छ विथ 120 हर्ट्ज मोड अन. र हजुरले अझै धेरै ब्याट्री चाहिन्छ भने हजुरले यसलाई 60 मोड्समा युज गर्न सक्नुहुन्छ. तर यसले 120 हर्ट्जमै लाइक मजाले एक दिनसम्म यसको ब्याट्री धान्न सकिहाल्छ. र ब्याट्री पछि लाग्नु चार्जिङपट्टि हजुरले बक्समै 33 वाटको फास्ट चार्जर पाउनुहुन्छ र त्यसले यसलाई चार्ज लगभग 1.5 आवर लाग्ला यसलाई फुल चार्ज गर्न. Xiaomiले जुन चाहिँ अब यो 33 वाटको फास्ट चार्जर प्रोभाइड गरिरहेको छ, आई थिङ्क इट्स रियली अ गुड मुभ फ्रम Xiaomi र अरू कम्पनीहरूले पनि यसलाई छिटै फलो गरोस्. Redmi Note 10 Pro को चाहिँ 8GB ऱ्याम र 128GB स्टोरेज भेरिएन्ट चाहिँ भोलि मतलब जुन 18 देखि मार्केटमा अवेलेबल हुनेछ र यो पनि हजुरले Samip मोबाइलदेखि लिन सक्नुहुन्छ. सो चेक द डिस्क्रिप्सन फर मोर इन्फर्मेसन. सो द्याट वाज अल फर टुडेज भिडियो. हामीले यसमा अनबक्सिङ गरेर टप 5 चिजहरूलाई भनिहाल्यो. हजुरलाई भिडियो कस्तो लाग्यो तल भन्न नबिर्सिनु होला. र डु चेक आउट Samip मोबाइल. उहाँहरूको नम्बर फोन नम्बर डिटेल्सहरू म तल राखिदिनेछु र फेसबुक पेजको पनि लिङ्क म तल सेयर गरिदिनेछु. सो उहाँहरूलाई कल गर्नु और यु क्यान कन्ट्याक्ट देम. And also if you want special discounts and gift vouchers like temper glass cover or anything, earphones and all, do mention them that हजुर चाहिँ YouTube भिडियोबाट आउनु भएको हो. So thanks for watching this video. I will see you all in my next video.